आखिर अहिले एमसीसी आएपछि सबै एक ठाउँमा। मैले त चीनको त्यस्तो निर्णायकत्व केही पनि देख्दिनँ। एमसीसी को कारणले गर्दाखेरि हामी फेरि अर्को अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजी, अमेरिकी दक्षिणी रणनीति अन्तर्गतको माओवादी केन्द्र केपी ओली शर्माजीलाई समर्थन फिर्ता पनि लिन सक्दैन र अहिले एमसीसी को प्रश्न उठ्छ र शेरबहादुर देउवाजीले पनि त्यसलाई कुरा भन्नुहुन्छ भने, समर्थन गर्नुहुन्छ भने तपाईँ सरकारको परिवर्तन कहाँ देख्नुहुन्छ? शक्ति त सबै दक्षिणी पश्चिमी शक्ति नै रह्यो। नेपालमा राज संस्था हुँदाखेरि त्यो कुराको बारेमा उनीहरू धेरै सुरक्षित थिए। यो अब गाउँ स्तरमा, वडा स्तरमा, नगरपालिका स्तरमा पनि पुग्छ। यो कमजोर अवस्थामा अब फेरि पश्चिमा शक्तिले चाहिँ एमसीसी पास गर्न लाग्यो। एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स्वराष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव भन्छ। अब नेपाली जनताले आन्दोलनद्वारा यसलाई परिवर्तन गर्नुको अर्को विकल्प छैन र यसको समर्थकमा को छ? प्रधानमन्त्री केपी ओली शर्माजीको विकल्पमा उठेको शेरबहादुर देउवाजी हुनुहुन्छ। एमसीसी नेपालमा इन्डो पेसिफिक रणनीति अन्तर्गत नै कार्यान्वयन हुन लागेको बताए भनेपछि यो एउटा सैन्य गठबन्धनको कुरालाई रेछ। उहाँहरूको एक प्रकारको मौनता जस्तो लाग्छ। अब एमसीसी पक्षधरहरूलाई तपाईले राज्य सत्ताबाट कसरी वञ्चित गर्न सक्नुहुन्छ? नेकपा माओवादीको हैसियत, इज्जत पनि, प्रतिष्ठालाई पनि हेरेका छौँ, नेपाली काङ्ग्रेसलाई पनि हेरेका छौँ। जनताको ताजा जनादेश लिन जानका लागि चाहिँ तपाईँलाई कसले रोकेको छ? जानुस् न। वास्तवमा यिनीहरू कम्युनिस्ट रहेनन्, यिनीहरू कमाउनिस्ट मात्रै रहे। नेपाली जनताको सम्बोधन देख्नुहुन्छ यसमा? पार्लियामेन्टमा बिआरआईको त प्रश्न उठेको छैन। बदलिदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णुजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। सत्ता समीकरणका हिसाबले ओली विरुद्धको मोर्चा प्रदेशबाट सुरु भएको हो कि भन्ने देखिन्छ र एउटा दुईटा प्रदेश होइन, एक प्रदेश 1 देखि 7 सम्म अहिले एउटा खालको गन्जागोलको स्थिति देखा परेको छ र सबै सङ्कटमा परेको स्थिति देखिन्छ। प्रदेशहरूका बीचको सत्ता भनेको प्रदेश सरकारको अविश्वास, विघटन, संसद अवरुद्ध जस्ता विषयहरू जो सबै प्रदेशमा देखिएको छ अहिले र नयाँ समीकरणमा काङ्ग्रेस र माओवादीहरू देखिए गण्डकी प्रदेशमा, यसले ओलीलाई सङ्कटमा पुर्याइराखेको छ भन्छन् एक थरी मान्छेहरू भने। अर्का थरी यो प्रदेशको सङ्कट किन यसरी अहिले नै यति धेरै किन मडारियो यो सङ्कट भन्ने विषय चर्चामा छ। बताइदिनुहोस् त के भएको यो? धन्यवाद। पहिलो कुरा त हामीले जुन राज्य व्यवस्था ल्याएका छौँ र अहिले सत्ताधारी दल तत्कालीन नेकपाको विवाद मलाई लाग्छ 2075-76 देखि यो प्रारम्भ भएपछि यसले केन्द्रमा एक प्रकारको द्वन्द्व अथवा केन्द्रमा सत्ताधारी दलभित्रको शक्ति सङ्घर्षलाई स्थान दिँदै अहिले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटनको कुरादेखि लिएर अहिले हामी यहाँसम्म आइपुगेका छौँ। बिचमा धेरै कुराहरू भइसके, तर यो सबै कुराहरूलाई हेर्दै तपाईले अहिले राख्नु भएको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा अहिले प्रदेश स्तरीय प्रदेश तहमा पनि यस प्रकारको द्वन्द्वले स्थान पायो भनेपछि फेरि पनि हामीले हेर्नुपर्ने भयो कि विकृति भनेको तलबाट माथि आउने होइन, माथिबाट तल जाने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यसको कारक पहिलो कुरा त यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली नै हो। त्यसलाई अझै संसदीय प्रजातन्त्रमा कायम रहेको संविधानको धारा 76(1) बमोजिमको लगभग 2/3 को जनमत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेको कुरालाई सम्मानित सर्वोच्च अदालतले असंवैधानिक भनेपछि आएको विषय हो। यो बढेका कुराहरू हुन्। होइन भनेदेखि त केन्द्रमा जे जति झगडा भए पनि प्रतिनिधि सभा विघटन गर्दाका अवस्थासम्ममा त यो झगडा थिएन। त्यति मात्रै नभइकन
2077 फागुन 11 गते को प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलालाई लिएर फागुन 23 गते प्रतिनिधि सभाको बैठक बसेको अब त लगभग 40 दिन हुन लाग्यो भने त्यो बीचमा पनि सरकारको वैकल्पिक सरकार पनि बन्न सकेन। भइराखेको प्रधानमन्त्रीलाई दिएको समर्थन नेकपा माओवादीले फिर्ता पनि लिन सकेन, माओवादी केन्द्रले। यसकारणले गर्दाखेरि अब केन्द्रमा सरकार बन्न सक्ने शक्ति नभएपछि हेरौँ है हामी, अथवा मलाई लागेको कुरा हिजो केन्द्रको मात्रै झगडालाई अब शक्ति केन्द्रहरूले अथवा जो यो खेलमा संलग्न होलान् यिनीहरूले यसलाई अब प्रदेश स्तरमा पुर्याए। अब यो प्रदेश स्तर पनि बढ्दै गएपछि तपाईँ हेर्नु होला यो अब गाउँ स्तरमा, वडा स्तरमा, नगरपालिका स्तरमा पनि पुग्छ। यसै कारणले गर्दाखेरि के हो भने यो अहिलेको राज्य प्रणाली अन्तर्गतका यो पात्र र प्रवृत्तिले यो प्रणालीलाई सञ्चालन गर्न सकेनन् एक। र अर्को कुरा हामीले कुरा गर्दा धेरैचोटि भनेका छौँ, प्रतिनिधि सभामा 275 जना प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। अब त्यसमा समानुपातिक प्रत्यक्ष त्यसमा पनि हामीले धेरै कुरा गरिसकेका छौँ। त्यसै अनुसार 550 जना अहिले प्रदेश स्तरमा संसद सदस्यहरू हुनुहुन्छ। यी सबै नेपाली जनतालाई प्रतिनिधित्व त गर्छन्। संसारमा कोरोना महामारीको यो अथाह अकथनीय अकल्पनीय पीडा सुरु भइसक्यो। अब अहिले तपाईले प्रश्न गर्नुभए अनुसार केन्द्रमा रहेको सरकार परिवर्तन र सरकारको समीकरण र ध्रुवीकरणको कुरा चाहिँ गाउँ गाउँ जिल्ला जिल्ला पुग्यो, प्रदेश प्रदेश पुग्यो भनिसकेपछि नेपाली जनतालाई सम्बोधन गर्ने काम त यो राज्य प्रणालीले गरेन रहेछ। त्यति मात्रै होइन, अब अहिले कोरोना महामारीद्वारा आक्रान्त छौँ हामी सबैजना। यो आफ्नो ठाउँमा छ। हाम्रो आफ्नो प्रतिनिधि सभाले न वैकल्पिक सरकार दिन सक्छ न भइराखेको सरकारले काम गर्न सकिराखेको छ। यो अवस्थामा अब सरकारवादी दलको र खास गरेर नेपाली कांग्रेसको अहिले प्रतिनिधि सभामा अब एमसीसी प्रस्ताव, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो सन्धि सम्झौता त्यो पास गर्ने र नगर्ने कुराको विवाद उठाएको छ। नेपाली जनताको सम्बोधन देख्नुहुन्छ यसमा। र त्यति मात्रै नभएर अहिले एमसीसी पास गर्ने कुरामा शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको बीचमा विवाद छैन, हामीले सार्वजनिक रूपमा हेरिराखेका छौँ। र केपी शर्मा ओली र शेरबहादुर देउवाजीको बीचमा विवाद नभएपछि केपी ओली शर्माको पार्टीका मान्छेहरू झलनाथ खनाल, भीम रावलजीहरू उहाँहरू पार्टीको संसदीय दलको व्हिप मान्नु भएन भने, फ्लोर क्रस गर्नुभयो भने उहाँहरूको संसद सदस्य जान्छ। यो कमजोर अवस्थामा अब फेरि पश्चिमा शक्तिले चाहिँ एमसीसी पास गर्न लाग्यो। यसले नेपाली जनताको हित, उन्नति, समुन्नति के हुन्छ हुँदैन हामीले गएका वर्षहरूमा आम रूपमा देशभरिमा यसको विरोध र समर्थनमा जे कुरा देख्यौँ त्यो कुरालाई देख्यौँ भने अहिले अब सरकारको समीकरण र ध्रुवीकरणमा फेरि एमसीसी ल्याएर राख्यो। कसले? सत्ताधारी दलले। र को समर्थनमा आयो? त्यो सत्ताधारी दलबाट केपी शर्मा ओलीजीलाई विस्थापित गर्नको लागि वैकल्पिक प्रधानमन्त्रीको रूपमा नेपाली कांग्रेसकोले नेतृत्व लियोस् भनेकोमा शेरबहादुर देउवाजी लाग्नुभयो भने अब हेर्नुस् ज्योतिजी, सरकार त जतिसुकै बदल्नु होला, प्रतिनिधि सभाको निर्वाचन पनि गर्नु होला नगर्नु होला, तर एउटा संस्कृतमा श्लोक छ, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव भन्छ। विष खाने एक्लै मर्दछ, हतियारको चोट लाग्ने, गोली लाग्ने पनि जसलाई लाग्यो त्यही मात्रै मर्छ, तर राष्ट्रको सुराग बाहिर गयो भने सम्पूर्ण देश मर्छ। अहिले
यो एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजी एउटा अमेरिकाले एसियामा, दक्षिण एसियामा, इन्डो पेसिफिक क्षेत्रमा उनीहरूले आफ्नो सैन्य उपस्थितिलाई बलियो बनाउनका लागि ल्याएको एउटा रणनीतिक योजना हो भनेर यो काठमाडौँ एक्सप्रेसले 2077 भदौ 29 गते 2077 भदौ 29 गते यो कुरालाई चाहिँ सार्वजनिक रूपमा ल्याएको थियो। भन्नुको तात्पर्य के हो भनेदेखि अब अहिले बीआरआई र एमसीसी को द्वन्द्वको बेलामा पार्लियामेन्टमा बीआरआई को त प्रश्न उठेको छैन र कसले उठायो यो प्रश्न? सत्ताधारी दलले उठायो र यसको समर्थकमा को छ? प्रधानमन्त्री केपी ओली शर्माजीको विकल्पमा उठेको शेरबहादुर देउवाजी हुनुहुन्छ। भनेदेखि अब यो प्रतिनिधि सभाले नेपाली जनताको हित र उन्नतिको लागि काम गरेन र अब अहिले प्रदेशहरू पनि त्यसै अनुसारले एकअर्कामा बाँडिएर गइराखेका छन् भने यो चीन विरोधी गतिविधिमा मलाई लाग्छ यो पश्चिमा र दक्षिणी शक्तिले खेल्न लागेको हो कि भन्ने कुराको अनुमान गर्न सकिन्छ। ठ्याक्कै विष्णु सर तपाईँ अब एकैछिन यसैले गर्दाखेरि म तपाईलाई एक लाइन भनेर मेरो यो बारेको प्रश्नलाई टुङ्ग्याउने अनुमति चाहन्छु। त्यतिखेरका अमेरिकी उच्च अधिकारी एलिस बेल्स, र्यान्डल स्क्राइबर, डेभिड रेन्ज र नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले एमसीसी नेपालमा इन्डो पेसिफिक रणनीति अन्तर्गत नै कार्यान्वयन हुन लागेको बताए भनेपछि यो एउटा सैन्य गठबन्धनको कुरालाई रहेछ भनेपछि त्यस्तो सैन्य गठबन्धनको कुरा तपाईले पास गर्नका लागि प्रतिनिधि सभामा 2/3 बहुमतले पास गर्नुपर्छ। हाम्रो सन्धि ऐनको व्यवस्था अथवा संविधानको धारा 279 को व्यवस्था। तर के हो भनेदेखि अहिले एमसीसी को विषयलाई अगाडि सारेर राज्य सत्तामा बसेका मान्छेहरू कसको ताबेदारी गर्दै रहेछन् र प्रचण्डजीहरू अथवा झलनाथ खनाल, भीम रावलजीहरू त त्यतिखेर त कडा विरोध गर्नुभएको एमसीसी को बारेमा। उहाँहरूको एक प्रकारको मौनता जस्तो लाग्छ। यो त्यसैले घुम्दै फिर्दै फेरि पनि मैले भन्छु यो राज्य, यो सरकार, यो व्यवस्था, यो प्रणाली, यो संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको राज्य व्यवस्था होइन रहेछ र नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डताको पक्षमा पनि होइन रहेछ भन्ने कुरा फेरि अहिले अब यो चर्चा चाहिँ देखियो। तपाईँले यसो भन्दै गर्दा अब ओलीजी सङ्कटमा छन् कि छैनन् भनेर बहस नै किन गर्ने भन्ने खालको स्थितिमा आइपुगिन्छ यो तपाईँले भनेको कुरालाई आधार मानेर हेर्ने हो भने। तैपनि एउटा बाध्यता के छ भने यो जसले जे गरिराखेका छन् यसमा हाम्रो सरकार नै सामेल भएको हुनाले अहिले विकल्प खोजिराखेका अवस्थामा ओली सङ्कटमा पर्दै गएको र ओलीको निरन्तरताको अन्तिम केन्द्र भनेको चाहिँ महन्त ठाकुर, जसपाभित्रको पनि महन्त ठाकुर समूहदेखि बाहेक अब ओलीको अर्को विकल्प छैन र ओली अब अत्यन्त कमजोर अवस्थामा आइपुगे भन्ने खालको जो मानिसहरू भनिराखेका छन्। अहिले त्यस्तो देखिएको छ, समाचारहरू आइराखेका छन्। त्यस्तो हो कि होइन ठ्याक्कै स्थिति बताइदिनुहोस्। म अब यो महन्त ठाकुरजीहरूभन्दा धेरै अगाडि पुग्यो यो अवस्था। यतिन्जेलसम्म महन्त ठाकुर र केपी शर्मा ओलीजीहरू जे कुरा गर्नुभयो होला त्यसले कुनै एउटा एकाकार रूप लिन सकेन। यसै कारणले गर्दाखेरि अब महन्त ठाकुरजीहरूको कुरा गौण भएर एमसीसी पास गर्ने कुरामा नेपाली कांग्रेसको विमति नभएको कुरा र तत्कालीन नेकपा अथवा एमाले भित्र पनि पक्ष र विपक्षमा रहेको कुराले गर्दाखेरि अब एमसीसी पक्षधरहरूलाई तपाईले राज्य सत्ताबाट कसरी वञ्चित गर्न सक्नुहुन्छ? अब महन्त ठाकुरजी आउनुस् ठिकै छ, महन्त ठाकुरजी नआउनुस् ठिकै छ, किनभनेदेखि शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको बीचमा एमसीसी को कुरालाई लिएर एकाकार धारणा हुने बित्तिकै सरकारको परिवर्तन, फेरि पनि मैले भन्दैछु सरकारको परिवर्तन हुने र नहुने भन्ने कुरा गौण भएर जान्छ
र एमसिसीको कारणले गर्दाखेरि हामी फेरि अर्को अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी दक्षिणी रणनीति अन्तर्गतको यसै कारणले गर्दाखेरि अहिले प्रतिनिधि सभामा ठिक छ हाम्रो आन्तरिक रूपले सरकार परिवर्तन गर्ने र नगर्ने भन्ने कुराको विषयमा सत्ताधारी दल त्यसमा पनि केपी ओली शर्मा गुटकै पक्षधर मान्य सदस्यहरूले अहिले एमसिसीको बहसलाई अगाडि ल्याउनमा चाहिँ त्यतिखेर पनि कृष्णबहादुर महराले अन्यथा गरेर त्यो प्रस्ताव संसदमा ल्याउन दिनु भएन, रोकियो। र त्यसै गरेर अहिले पनि अग्निप्रसाद सापकोटाजीले यो काम गर्नुभएको छ भने चाहिँ क्लियरली माओवादीहरूको कारणले गर्दाखेरि एमसिसी पास गर्न नपाएको भन्ने कुराको सन्देश उहाँहरूले दिनुभएको छ। यो सन्देश दिनुको एउटा अर्को अर्थ पनि के लाग्छ, मलाई के लाग्छ भने अस्ति प्रतिनिधि सभा विघटन हुँदा पुष्पकमल दाहालजीहरूले अथवा त्यो खेमाका मान्छेहरूले हामीले लोकतान्त्रिक कदम अगाडि बढाउँदाखेरि पनि साथ दिनु भएन प्रजातान्त्रिक लोकतान्त्रिक सरकारले भन्ने र त्यो विरोधको जुलुसमा एमसिसीको नारा लगाउँदाखेरि अहिले एमसिसीको नारा नलगाइहाल भनेर प्रचण्डजीले जुलुस छोडेर हिँड्ने जे कुरा गरेको थियो, अब प्रचण्डजीहरूको गतिविधिलाई पश्चिमा र दक्षिणको शक्तिले पत्यार गरेन। हालाकि भारतमा बस्नु भएको छ, भारतको गीत गाउनुहुन्छ, कहिले भारतको कम्फर्टेबल सरकार भन्नुहुन्छ, जे भन्नुहुन्छ, तर जुन साम्यवादी सर्वहाराको अधिनायकवादवाला कुराहरू उहाँहरू गर्नुहुन्छ र अहिले पनि उहाँहरू 5000 मान्छे मारेको जिम्माको कुरालाई लिन गर्नु भइराखेको छ भनेदेखि त्यतिखेरै पनि जतिखेर यो एमसिसीवाला विवाद उठ्यो, झलनाथ खनालजीको संयोजकत्वमा भीम रावलजीहरू लगायतका मान्छेहरूले यसलाई संशोधन सहित पास गर्नुपर्छ भनेपछि त संशोधन सहित पास गर्नको लागि त अहिलेका दुईटै शक्ति चाहियो नि, माओवादी पनि चाहियो, एमाले पनि चाहियो। अब ती त बेग्लै बेग्लै कित्तामा भए, अब संशोधन सहित उनीहरू पास गर्दैनन् भने साधारण बहुमतले पास गर्न भनेर केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजी लाग्नुभयो। अनि यसरी साधारण बहुमतले प्राप्त गर्ने हो भनेदेखि हाम्रो नेपालको संविधानको धारा 279 को व्यवस्था के छ भने सुरक्षा सामरिक सम्बन्ध, प्राकृतिक स्रोत तथा त्यसको उपयोगबाट अथवा स्ट्राटेजिक कुराहरू, सैन्य रणनीति अन्तर्गतका कुराहरू पास गर्नको लागि चाहिँ संसदको 2/3 बहुमत चाहिन्छ। तर अहिले संसदको 2/3 बहुमत नभए पनि पास गर्नको लागि जब केपी शर्मा ओलीजी र शेरबहादुर देउवा लाग्नु भएको छ, अब यो सरकारको परिवर्तनको कुरा मैले चाहिँ महन्त ठाकुरजीहरूको कुरालाई धेरै पछाडि राखेँ। अब यसलाई मैले त्यसरी प्राथमिकता, त्यसको मतलब अब टोटल्ली अहिलेको ओली नेतृत्वको सरकार पश्चिमी इन्डो पश्चिमी कितामा आत्मसमर्पण गर्यो भन्ने देखियो। आत्मसमर्पण गर्यो भन्ने शब्दको लागि त हामी छलफल जे गरौँला, तर देखियो किनभने संसदमा प्रतिनिधि सभामा प्रधानमन्त्रीकै दलका गुटका मान्छेले एमसिसी को कुरालाई अगाडि उठाउनु भयो र उहाँले त्यतिखेर कृष्णबहादुर महराजीको कुरामा पनि कृष्णबहादुरले अड्काएको भनियो, अहिले पनि सभामुख अग्नि सापकोटाले अड्काएको भनेपछि त अग्नि सापकोटा पनि कृष्णबहादुरजी पनि नेकपा माओवादी केन्द्रसँग आबद्ध हुनुहुन्छ, हुँदै हो, त्यसमा तलमाथि भन्ने कुरै भएन। अब अहिले माओवादी केन्द्र केपी ओली शर्माजीलाई समर्थन फिर्ता पनि लिन सक्दैन र अहिले एमसिसी को प्रश्न उठ्छ र शेरबहादुर देउवाजीले पनि त्यसलाई कुरा भन्नुहुन्छ भने, समर्थन गर्नुहुन्छ भने तपाईँ सरकारको परिवर्तन कहाँ देख्नुहुन्छ? देख्दैन म त। त्यसको मतलब अलिकति अपारदर्शी भयो नेकपा माओवादी केन्द्रको एमसिसी बारेको भूमिका होइन, किनभने सडकमा उहाँ एमसिसी को विरोध गर्ने बित्तिकै भाग्नुहुन्छ, फेरि एमसिसी बारे क्लियर धारणा पनि प्रचण्डजीको आइराखेको छैन। सभामुखमाथि ओलीजीले आरोप लगाइराख्नु भएको छ, माओवादीको गोटी भएर काम गरेर सभामुखले र बन्धक बनाए भनेर अभिव्यक्ति पनि दिइराख्नु भएको छ। त यस्तो अवस्थामा समर्थन फिर्ता पनि लिनुहुन्न हो भनेपछि समर्थन पनि फिर्ता नलिने
आरोप पनि खेपिराख्ने, त्यसप्रति स्पष्ट धारणा पनि नराख्ने प्रचण्डको यो अकर्मण्यता त एमसीसीमा पनि देखिन्छ। अब के हो कि मिलीभगतमा त रोए जस्तो गर्छु फुटे जस्तो गर्छु भनेर अघि बढ्ने, राष्ट्रलाई भड्कालामै हाल्ने कुरा हो कि होइन? राष्ट्रलाई साँच्चै प्रचण्ड एमसीसी विरुद्धमै उभिएर त्यहाँ रोकेका हुन्? तपाईँलाई के लाग्छ बताइदिनुहोस् त। मलाई लाग्छ उहाँहरू वास्तविक रूपले त्यसलाई प्रतिवाद गर्न सक्नुहुन्न। र अघि भर्खरै हामीले कुरा गऱ्यौँ कि त्यतिखेर झलनाथ खनाल, भीम रावल र प्रदीप गेवालीको जुन त्यो एमसीसी अध्ययन कार्यदलले जे प्रतिवेदन दिएको थियो त्यसलाई संशोधन गरेर पास गर्ने जे भन्नुभएको थियो। अहिले नेकपा एमाले भित्रको पनि रडाको हामीले देखाएको छौँ, सत्ताको रडाको पनि हेरेका छौँ, नेकपा माओवादीको हैसियत इज्जत पनि प्रतिष्ठालाई पनि हेरेका छौँ, नेपाली काङ्ग्रेसलाई पनि हेरेका छौँ। र राजपा आफै महन्त ठाकुरजीहरूको एउटा गुट, उपेन्द्र यादव र बाबुराम भट्टराईको अर्को गुट, त्यसलाई पनि हामीले हेरिराखेका छौँ। तर यी सबै कुराको बावजुदमा अब एमसीसी पास गर्ने कुरा आउँदाखेरि शेरबहादुर देउवा र केपी शर्मा ओलीजीको एउटै लाइन भएपछि अब प्रधानमन्त्रीले पद छोड्नुपर्ने र त्यो कुरामा एमसीसीको प्रश्न उठेपछि मधेसवादी दलहरूले त्यसलाई विरोध गरेका छन्। र मैले त सरकार परिवर्तनको कुरा त देख्दिनँ। त्यसैले मैले अगाडि नै निवेदन गरेँ तपाईलाई कि यो देशको राज्य व्यवस्था प्रणाली नै अहिलेका जो हामी यो प्रणालीका प्रवर्तक हौँ भनेर भन्नुहुन्छ, जसलाई हामीले हाम्रो नेतृत्वमा यो राज्य व्यवस्था लिएर आयौँ भन्नुहुन्छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशको शान्ति, स्थिरता र सुशासन दिन्छ भनेर भन्नुहुन्थ्यो। अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको नेपाली जनतामा निहित रहेनरहेछ। सर्वोच्च अदालतले प्रतिनिधि सभाको चुनाव गर्न दिएन, जनतालाई फ्रेस म्यान्डेट लिन दिएन। अनि प्रतिनिधि सभाले यही भित्रै भएका दलहरूले सत्ताको गठजोड र तलमाथि सत्ताको गठन र विघटन गर्न सकेनन्। आखिर अहिले एमसीसी आएपछि सबै एक ठाउँमा, केपी ओली पनि एक ठाउँ, शेरबहादुर देउवाजी पनि एक ठाउँ, महन्त ठाकुरजीहरूले त्यसलाई विरोध गरेको मैले आजसम्म सुने जानेको कुरै छैन। अब प्रचण्डजीहरूको पनि अब देव गुरुङजी लगायतका मान्छेहरू 2-4 दिन ट्याटुटु जे गर्नु होला, जे नगर्नु होला, तर अहिले प्रचण्डजीहरूको पनि त्यो एक ठाउँ भनेपछि यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होइन भनेर मैले जे भनिराखेका थिएँ त्यो फेरि एकचोटि पुष्टि भयो। होइन भने नेपाली जनतालाई यो यस्तो अवस्थामा तपाईँ यो अराजक र अन्यलको अवस्थामा राज्य सरकार प्रतिनिधि सभा छ भने जनताको ताजा जनादेश लिन जानका लागि चाहिँ तपाईँलाई कसले रोकेको छ? जानुस् न त, किनभने तपाईँलाई त्यो चाहिएकै छैन। तपाईँले नेपाली जनताका लागि, नेपाली जनताको हितका लागि 12 बुँदे समझदारी गरेकै होइन। र 12 बुँदे समझदारी गर्ने तपाईँहरू सबै जुन दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नुभएको थियो, अब दिल्लीवालै मालिकहरूले जे भन्ने कुरा गर्नु होला त्यही कुरा गर्नु होला। तपाईँले यसरी प्रष्टसँगले खुलस्त ढङ्गले यो विषय राख्दै गर्दाखेरि जे विषय तपाईँले आज प्रष्टसँगले राखिदिनु भएको छ, के अब यसले कस्तो किसिमको गतिरोध पैदा गर्छ? किनभने महाशक्ति राष्ट्र चीन पनि उति नै उपस्थिति छ नेपाली राजनीतिमा भन्ने देखिएको कुरा छ र चर्चामा छ। त अब यस्तो अवस्थामा भारत र चीन दुईटा छिमेकीहरूको भूमिका ले अब कस्तो खालको प्रतिक्रिया दिन सक्छ यो मामलामा भन्ने कुरा छ। किनभने भारत पश्चिमा किताबाटै अघि बढो भन्ने निष्कर्षमा पुग्ने हो भने यस्तो बेला चीनको उपस्थितिले कस्तो खालको रिएक्सन देखाउन सक्छ र अब कस्तो खालको चुनौती छ हाम्रो अगाडि बताइदिनुहोस् त। अब यो देशका कम्युनिस्ट हो भन्ने मान्छेहरू वास्तवमा यिनीहरू कम्युनिस्ट रहेनन्, यिनीहरू कमाउनिस्ट मात्रै रहे। लाखौं करोडौं अरबौं मुलुकको राजस्व अथवा मुलुकको धन सम्पत्ति अथवा भ्रष्टाचार आदि इत्यादिका कुराहरूको कारणले गर्दाखेरि अहिले सबैभन्दा सम्पत्तिको हिसाबले सम्पन्नशाली भनेका कम्युनिस्टहरू नै देखिए। र यी कम्युनिस्टहरू चाहिँ अब जुन चिनियाहरूबाट चिनियानी हैसियतमा त्यही क्षमताका हुन् कि भनेर भन्ने हो भने अहिलेको यत्रो हाम्रो यो द्वन्द्व हुँदाखेरि होला चीनले आफूले सकेको प्रयास त्यो
हाउ याङ्सीले राष्ट्रपतिलाई भेट्ने लगायतका नेकपाभित्रको द्वन्द्वलाई मिलाउने कुरामा केयुएचओहरूको आउने जाउने कुराहरू आफ्नो ठाउँमा होलान्। तर के हो भनेदेखि यो राज्य प्रणालीको स्थापना अथवा यो राज्य प्रणालीलाई नेपालमा स्थापना गरिदिने नै भन्नुहोस्, शक्ति त सबै दक्षिणी पश्चिमी शक्ति नै रह्यो र भारतले पश्चिमी शक्तिहरू खास गरेर अमेरिकाको शक्तिसँगको सहकार्य अथवा तिनीहरूसँगको सम्बद्धतामा मात्रै चीनसँगको आफ्नो दुश्मनी अथवा चीनसँगको आफ्नो प्रतिस्पर्धा, सामरिक प्रतिस्पर्धा होला अथवा जे होला, त्यो कुरालाई भारत एक्लैले म्यानेज गर्न त सक्दैन। यसै कारणले गर्दा अब चीनको के उपस्थिति होला भन्ने कुराले हामी गऱ्यौँ भने मलाई लाग्छ राजनीतिक परिवर्तन पछिमा आफ्नो आफ्नो गतिविधि देखाउन राख्नका लागि चीनले केही गरेको जस्तो देखिन्छ। तर राज्य सत्तै परिवर्तनका लागि चिनियाहरूको त्यस्तो कुनै निर्णायकत्व यसमा देखिएन। 12 बुँदे समझदारीमा पनि देखिएन, यो संविधान निर्माणमा पनि देखिएन, 10 वर्ष हिंसामा पनि देखिएन। बरु चीनलाई त जसरी हुन्छ खम्पा विद्रोहका कुरा भन्नुहोस् अथवा दलाई लामाको निर्वासन लगायतका कुराहरूलाई भन्नुहोस् अथवा चीन विरोधी गतिविधि नेपालमा हुन लागेका गतिविधिको कुरालाई गर्नुहोस्, बरु त्यतिखेर त चीनलाई त नेपालमा राज संस्था हुँदाखेरि त्यो कुराको बारेमा उनीहरू धेरै सुरक्षित थिए। अहिले त के हो भने निर्वाध रूपले पश्चिमी र दक्षिणी शक्तिहरू आइराखेका छन् र किनभनेदेखि यो अहिलेको राज्य प्रणालीलाई डोर्याउने, हिँड्ने, लिएर आउने शक्ति नै पश्चिमा र दक्षिणको शक्ति हो। त्यसै कारणले अब रोटी बेटीको कुरा हामी धेरैचोटि गर्छौँ, सभ्यता संस्कृति खानपिन आउजाउवाला कुराहरू हामीहरू धेरैचोटि गर्छौँ। त्यस कारणले यो अहिलेको राज्य व्यवस्थामा होला, अब सबै कुरा मैले जान्नै पर्छ, मेरो जानकारीमा हुनैपर्छ भन्ने कुरा छैन। तर चीनको यसमा कुनै पनि त्यस्तो प्रभावकारी उपस्थिति केही देखिएन। हालाकि माओ त्से-तुङको नाउँमा 17,000 मान्छे चाहिँ मार्नुभयो, तर सत्ता पाउने बित्तिकै माओवादै छोडिदिनु भयो। माओवाद छोडेर नेकपा हुनुभएको होइन तपाईँ। अनि केपी ओली शर्माजीहरू पनि सत्ता पाएपछि नै मार्क्सवाद लेनिनवाद भनेर छोडेर नेपाल कम्युनिस्ट पार्टी मात्रै हुनुभएको होइन र। यसै कारणले गर्दा मैले त चीनको त्यस्तो निर्णायकत्व केही पनि देख्दिनँ। समग्र जुन खालको चित्र अहिले देखियो, तपाईँले क्लियर ढङ्गले जो विषय राखिदिनु भयो, यहाँको राजनीतिमा कस्तो किसिमको परिस्थिति पैदा हुन्छ त्यो चाहिँ बताइदिनु त। अब यो अहिलेको जुन राज्यको परिस्थिति, राज्यको जे गतिविधि छ र सुरुमा हामीले जे कुरा भन्यौँ, केन्द्रमा हिजो एउटा सत्ताधारी दलको नेकपा, तत्कालीन नेकपाको प्रचण्ड र केपी शर्मा ओलीको झगडाको कारणले गर्दा मुलुक यत्रो द्वन्द्वमा पुग्यो, यत्रो राजनीतिक अस्थिरतामा पुग्यो। गर्दा गर्दै अब प्रदेश हुँदाहुँदै मैले अघि भनेको छु अब नगरमा पनि पुग्छ यो। त्यसै कारणले गर्दाखेरि यसले नेपालको राष्ट्रिय अखण्डता, अक्षुण्णता र नेपाली जनताको हित समृद्धिलाई सम्बोधन गरेन। त्यसै कारणले गर्दा अहिले भर्खरै म हेर्दै थिएँ, मोहम्मद पैगम्बरको कार्टुन फ्रान्सको एउटा अखबारले छापेको कारणले हिजो पाकिस्तानमा फ्रान्सको विरुद्ध विशाल प्रदर्शन भयो र गोली चलेर 2 जना मान्छे पनि मारिए। किनभने पाकिस्तान त मुस्लिम कन्ट्री, हाम्रा मोहम्मद पैगम्बरको अपमान गर्यो भनेर फ्रान्स विरुद्धको जुलुस हुँदा अहिले फ्रान्सले सर्कुलर गर्यो कि होइन अब चाहिँ तिमीहरू पाकिस्तानमा रहेका फ्रान्सेली नागरिकहरू पाकिस्तान छोड भन्यो। भन्नुको तात्पर्य, अनि इमानुएल म्याक्रोले के भन्नुभयो भने होइन त्यो हाम्रो देशको अखबारले मोहम्मद पैगम्बरको कार्टुन छापेको कुरा यो उसको सञ्चार जगतको स्वतन्त्रताको विषय हो भनेर उहाँले फेरि भनिदिनु भयो। मैले यो कुरा किन तपाईँलाई भनिराखेको छु भने अहिले एउटा कार्टुनसम्म छाप्दाखेरि पाकिस्तानमा त्यत्रो द्वन्द्व भयो।
आफ्नो धार्मिक आस्था, आफ्नो उसको गुरुको लागि। तर यो देशको सिङ्गै 94% ओमकार परिवार बस्ने देशलाई धर्मनिरपेक्ष देश भनेर र राष्ट्र निर्माताका शालिग ढालेर यो राज्य व्यवस्था ल्याएको अवस्थामा र त्यो गणतन्त्रको कार्यान्वयन भनेको त यो संविधान आएपछि भएको निर्वाचन न हो। त्यसको 3 वर्ष पुग्दा नपुग्दा यो बुरी हाल भयो भने अब नेपाली जनताले यो विश्वव्यापी गतिविधिहरूबाट पनि शिक्षा लिएर संघीयता, धर्मनिरपेक्ष र गणतन्त्रले चाहिँ मुलुक नचल्ने रहेछ र मुलुकको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनता भन्दा बाहेक अन्त कतै रहेछ। कहिले एमसीसीमा हुने रहेछ, कहिले बीआरआईमा हुने रहेछ, कहिले रोटी र बेटीतिर जाने रहेछ, कहिले सन् 50 को सन्धि ठिक र बेठिकमा जाने रहेछ भन्ने कुरा नेपाली जनताले थाहा पाए भनेदेखि अब नेपाली जनताले आन्दोलनद्वारा यसलाई परिवर्तन गर्नुको अर्को विकल्प छैन। यो भयो एउटा विकल्पको कुरा। यही बेला पूर्व राजा भारत भ्रमणमा एउटा सक्रिय श्री 5 कै हैसियतमा उहाँलाई सम्मान गरियो भन्ने कुरा आएको छ र त्यो खाली तीर्थयात्राको रूपमा मात्रै सीमित छैन, केही न केही राजनीतिक अपेक्षाहरू पनि त्यो भ्रमणमा लुकेका छन् भन्ने चर्चा छ। र भारतमा जुन खालको उहाँको अहिले देखियो यात्रा, सम्मान र भूमिका जे देखिएको छ यसलाई कसरी लिनुहुन्छ र राजाको भूमिका के हो अहिलेको अवस्थामा बताइदिनुहोस् त। अब यही कुरा त राजाले पनि बुझेका छन्। होइन, यसमा हामी 2-3 वटा कुरा भन्न सक्छौँ। चीनमा सांस्कृतिक क्रान्ति हुँदाखेरि त्यहाँका राजा दलाई लामाहरू अहिलेसम्म भारतको निर्वाचनमा छन् र दलाई लामा ठिक छ, मान्नेले मानेका होलान्, नमान्नेले नमानेका होलान्, आफ्नो ठाउँमा जे होला, तर तिनी चीन अथवा तिब्बतको राजा चाहिँ हुन सकेका छैनन्। दलाई लामालाई जे प्रकारको आदर मर्यादा अथवा जे दिने होला भारतले आफ्नो इच्छा बमोजिम गरेको होला, तर संसारको रिकग्निसन त छैन। यसै कारणले गर्दाखेरि भारत नेपालका गद्दीहीन राजा भारत गए अथवा हरिद्वार महाकुम्भ मेला स्नान गरे, त्यहाँका मुख्यमन्त्रीहरूले राजकीय रूपमै उहाँको मान सम्मान गरे भन्दाखेरि मैले अस्ति पनि एकजना आम सञ्चारको साथीहरूसँग भनेको थिएँ, तपाईले हिन्दू धर्मका अनुयायी सम्राट त भन्नुभयो, तर त्यो सम्राटको साम्राज्य चाहिँ कहाँ छ? तपाईले जसलाई सम्राट भनेर सम्मान गर्नुभएको छ, श्री 5 भन्नुभएको छ, त्यो सम्राटको साम्राज्य भनेको नेपाल होइन, नेपाल हो। र तपाईले अहिले जिज्ञासा राख्नु भए अनुसार नेपाली जनताले राज संस्थालाई लखेटेको हो त? नेपाली जनताले नेपालमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको विरुद्धमा नेपाली जनताले कहिले आन्दोलन गरेका थिए? नेपाली जनताको आन्दोलनको बलमा हामीले यो राज्य प्रणाली ल्यायौँ भनेर भन्ने वाहकहरू कांग्रेस, एमाले, माओवादी लगायतका जे जति शक्तिहरू होलान् र तिनीहरूलाई नै पटक पटक मत दिएर सत्तामा पुर्याउने नेपाली जनताले अब थाहा पाउनु पर्यो, अब बुझ्नु पर्यो कि नेपालका गद्दीहीन राजा श्री 5 ज्ञानेन्द्रलाई भारतमा त्यस प्रकारको राजकीय सम्मान, मर्यादा र हिन्दू सम्राट भनियो भने त्यो हिन्दू सम्राटको साम्राज्य नेपाल हो र त्यो नेपाल साम्राज्यलाई नेपाल र नेपालीको लागि
राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई यथावत कायम गर्नका लागि हिन्दू राष्ट्रको पहिचान संसारमा स्थापित गराएर युगौं युग आउने पिँढी दर पिँढी सन्ततिहरूलाई हाम्रो पूर्वीय सभ्यता, संस्कृति, स्वाधीनता, स्वाभिमान बचाइराख्नको लागि अब नेपाली जनता सडकमा आउनुको विकल्प छैन। र अघि मैले भने अब फेरि यस कुरामा चाहिँ भारतको बारेमा हामीले जुन कुरा अहिले गरिराखेका छौँ, राजालाई त्यस प्रकारको सम्मान दिएका छन् भन्ने कुरा हामीले हेऱ्यौँ, यसमा विवाद गर्नु परेन। र तिब्बत चीनको विषयलाई लिएर जुन खम्पा विद्रोहदेखि लगायतका कुराहरूमा तत्कालीन नेपालको राज संस्थाले चीनको स्थिरताका लागि जे काम गरिराखेको थियो, अब भारत र चीन दुईटैले नेपालमा राज संस्थाको निरन्तरताको लागि, नेपालमा राज संस्थाको निरन्तरता भन्नुको अर्थ डाक्टरले मलाई औषधि दियो, सिफारिस लेखिदियो भन्यो भने त्यो औषधि खाएर म बाँच्ने हो नि, डाक्टर बाँच्ने त होइन। त्यसैले गर्दा उहाँहरूको एक आपसको स्थिरताको लागि पनि अब नेपालमा स्थिर कुनै न कुनै एउटा राजनीतिक शक्तिको वाञ्छनीयता महसुस भएको हुनुपर्छ। र त्यसमा चीनको आपत्ति कहिले पनि देखिएको छैन। र फेरि पनि हामीले कुरा गऱ्यौँ, अघि पनि कुरा गऱ्यौँ, सुख, शान्ति, समृद्धि, सभ्यता, सुशासन जस्ता कुराहरू त्यो त वास्तवमा हाम्रो पूर्वीय दर्शन, त्यसमा पनि महात्मा बुद्धको देश, देवादिदेव महादेवको देश, अब जसमा अब अहिले हामी भन्छौँ नि वेद व्यासले 18 पुराण लेखे आदि इत्यादि गरे, 14,13,000 श्लोक त्यतिखेर बनाए, अथवा त्यो आदर्श 4 वेदद्वारा अहिले पनि संसार अनुप्राणित छ भने त्यस्तो भूमिको संवैधानिक राज संस्था हिन्दू राष्ट्रलाई भारतले सम्मान गरेर जे तपाईहरुलाई लेसन दिइराखेको छ, अब बिरामीको डायग्नोसिस गरिदियो त औषधि त नेपाली जनताले खानु पर्यो नि। भारतले ल्याएर राजा राखिदिन्छ र म राजा मानौला भन्यो भने भारतको लागि त काम, भारतले तपाईलाई भन्यो कि नेपालमा राज संस्थाको अपरिहार्यता छ भन्ने कुरा देखियो र त्यसलाई हाम्रो उत्तरको छिमेकीले अब्जेक्सन गरेको छैन भने अहिले 12 बुँदे समझदारी गरेर आएका सत्ताका दलहरू, अघि हामीले हेरिहाल्यौँ, एमसीसी लगायतका, बीआरआई लगायतका अनेक कुरामा राष्ट्रिय अखण्डताको प्रश्न जहिले पनि उठिराखेको यो बेलामा र अब लाल आयोगको प्रतिवेदन लागू गर्ने कुरा भनेर केपी शर्मा ओलीजीसँग तराईका साथीहरूले जे काम कारबाही गरिराख्नु भएको छ भन्ने कुरा सुनिएको छ। तराईका जनताले भने मैले जहाँसम्म हेरेको छु, आई मे रङ आई मे राइट, तराईका जनताहरूले भनेको कुरा नमान्ने हो भनेदेखि नेपाल पनि एउटा देश रहँदैन भनेर लाल आयोगको रिपोर्टमा लेखिएको छ। त्यसै कारणले गर्दाखेरि लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको भनिराखेको अवस्थामा अब अहिले एमसीसी पास गर्नका लागि कुनै पनि राजनीतिक दल विरोधमा छैन। चाहे शेरबहादुर देउवा भन्नुस्, महन्त ठाकुर भन्नुस्, पुष्पकमल दाहालजी भन्नुस् अथवा केपी शर्मा ओली त सरकारकै नेतृत्वको कुरामा भनेपछि अब नेपाली जनताले आफ्नो राष्ट्रिय एकता र अखण्डताका लागि आफू नै सडकमा आउनुपर्ने यो अवस्था हो। होइन भनेदेखि अरू अनन्त पीडाका श्रृङ्खलाहरू, अकथनीय पीडाका श्रृङ्खलाहरू भोग्न हामी बाध्य हुनुपर्छ। हस् विष्णु सर, अमूल्य समय दिनुभयो। पछिल्लो ज्वलन्त राजनीतिक घटनाक्रमहरूमाथि, विकसित घटनाक्रमहरूमाथि केन्द्रित रहेर आफ्ना विचारहरू खुलस्त ढङ्गले राखिदिनुभयो। यी संवेदनशील विचारहरू र यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मलाई पनि मेरा आफ्ना अभिव्यक्ति राख्ने अवसर दिनुभयो। भ्रिकुटी अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।